Happy to bestow. खेर के हुन्छ यो चाहिँ फेजेस अफ मुन हो. यो कुन दिन कहाँ हुन्छ त्यो फेजेस अफ मुन हो. यो चाहिँ सोलर सिस्टम हो यहाँ. अनि यो चाहिँ एउटा सेन्सरवाला उयो अलार्म जस्तो हो. यो चाहिँ बोट हो. यहाँबाट यसलाई यस्तो गऱ्यो भने पानीमा छोडिदियो भने यो कुद्छ. यो चाहिँ क्ल्याप लाइट हो. अनि यो चाहिँ उयो रोबोट हो. यो चाहिँ हाम्रो लाइट हो. एउटा लाइट हाउस जस्तो हो. यो चाहिँ अर्थक्वेक अलार्म हो. जस्तो कि यसमा कहिलेकाहीँ सानसानो भुइँचाल आउँदा थाहा नहुँदा यदि यो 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 यसले भन्छ अर्थक्वेक अलार्म. अनि यो चाहिँ ड्रोन हो. अनि उठ्छ यो चाहिँ हाम्रो एउटा अर्को खालको ड्रोन हो. यो चाहिँ यस्तोको यस्तो ठाउँतिर चलाउन मिल्दैन. यदि यो झर्र काहीँ क्र्यास भयो भने त्यो ठाउँ एकदमै डिस्ट्रोय हुन्छ. यसलाई जस्ट डेमो गर्न मिल्छ हामीले. यो डेमो हो. अनि यसले यो उड्दाखेरि यसले यसले 1 किलोसम्मको वेट उठाएर यो उड्न सक्छ. अनि यो 1 किलोमिटर टाढासम्म यसले आफ्नो रेन्ज कभर गर्न सक्छ. अनि यो चाहिँ हाम्रो एउटा लिफ्ट जस्तो हो. यो चाहिँ हाम्रो ह्युमन राइट रोबोट हो. यसमा चाहिँ हामीले मोबाइलसँग कनेक्ट गरेर ब्लुटुथबाट कनेक्ट गरेर हामीले अब यहाँनिर ब्याक Thank you.
यो चाहिँ एउटा एक हिसाबको प्रदर्शनी हो। यसमा चाहिँ नानीहरूले वर्षभरिको विज्ञानमा गरेका उपलब्धिहरू अनि पाठ्य पुस्तकमा गरेका अन्य प्रोजेक्ट वर्कका कुराहरू, सङ्गीत नृत्यमा गरेका कुराहरू को यसको एउटा प्रदर्शनी। अर्को एउटा चाहिँ एक दिन अभिभावक विद्यार्थी साथीभाइ फ्यामिली फ्रेन्ड्स टुगेदरनेस भन्ने हामीले स्लोगन राखेका छौँ र त्यसले एक ठाउँमा ल्याएर एउटा फुर्सदको क्षणमा रमाइलो ज्ञान त्यस्तै पुस्तक प्रदर्शनी स्वास्थ्य परीक्षण यी समग्र विषयहरूलाई एक ठाउँमा ल्याएर अभिभावकलाई केही दिने पनि उहाँहरूले एउटा एक दिनको ज्ञान र मनोरञ्जन दुवै कुराको समायोजन गर्न खोजिएको हो। आगामी दिनमा यस्ता कार्यक्रम पाउँछ? आगामी दिनमा हामी यसलाई हाम्रो विद्यालयको क्यालेन्डर अनुसार हामी हरेक अल्टरनेटिभ वर्षमा भनेको एकचोटि यो वर्ष गरियो भने अनि अर्को दुई वर्षपछि फेरि गर्ने गरेका छौँ। यो विगत 5-10 वर्षदेखि हामीले गरिरहेका छौँ र चाँडै नै हामीले गर्न खोजेको चाहिँ बृहत विज्ञान प्रदर्शनी हामीले गर्दैछौँ। त्यसमा चाहिँ नानीहरूले आविष्कार गरेका कुराहरू, यहाँ अहिले सानो सानो नानीहरूले बनाएको रोबोटहरू पनि प्रदर्शन गरिएको छ र आउँदा दिनमा रोबोट, ड्रोन लगायत घरायसी रूपमा उपयोगी हुने विज्ञान प्रविधिका सामग्रीहरूलाई राखेर एउटा विशेष विज्ञान प्रदर्शन पनि गर्छौँ हामी र यो सधैँ चलिरहन्छ। के भन्न चाहन्छ अभिभावक अभिभावकहरूलाई? नानीहरूले गरेका हरेक साना साना सिर्जनाका कुराहरूलाई पनि एकदमै राम्रोसँग सुनिदिनुहोस्, हौसला गराइदिनुहोस्। हिजो विज्ञानको पहिलोपटक आविष्कार हुँदा त्यो पनि सानो थियो, आज नानीहरूले गरेका सानसाना उपयोगले सानसाना आविष्कारले पनि भोलि ठुलो एउटा रूपान्तरण गर्न सक्छ। त्यस कारण चासोपूर्वक हेरिदिनुहोस्, नानीहरूलाई मोटिभेट गरिदिनुहोस्, विद्यालयले गर्न खोजेको कार्यक्रमहरूमा रुचिपूर्वक हामीलाई पनि हौसला दिइदिनुहोस् भन्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ अभिभावकहरूलाई। यो भ्यालु अफ पाई 22/7 कसरी आयो त्यसको प्रमाण हो यो, अनि त्यस पछाडि यो सिलिन्डर अनि यो चाहिँ कोन छ, यो कोनले कतिचोटि भर्दाखेरि त्यो सिलिन्डर भरिन्छ भन्ने प्रमाणित गरे छ त्यहाँ चाहिँ। यो चाहिँ तिनजना गरेको छ। मैले यो स्कुलको बारेमा अलि अगाडिदेखि नै म जान्दछु। आज यो स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरू जसले आफ्नो प्रतिभा विभिन्न क्षेत्रको हिसाबले, त्यो आर्टको हिसाबले, साइन्सको हिसाबले र